हेलो भाइ बहिनीहरुलाई स्वागत छ हजुरको क्लास युट्युब च्यानलमा। आजको यो एपिसोडमा देखिसक्नु भएको छ तपाईहरुले टपिक फंक्शनल आइसोमर है त। हामीले यो भन्दा अगाडि चेन आइसोमर, पोजिसनल आइसोमर दुईवटा आइसोमरको पार्ट 1 अगाडि राखिसकेका छौं भाइ बहिनीहरु र आजको यो भिडियोमा हामी फंक्शनल आइसोमर, मेटामर्स र टौटोमर्सको क्लियर कन्सेप्ट लिनेछौं। त्यो भन्दा अगाडि भिडियोलाई लाइक गर्नुस्, शेयर गर्नुस्, च्यानललाई सब्स्क्राइब गर्नुस्, हाम्रो भिडियोलाई बुस्ट गर्नुस्, धेरै भन्दा धेरै साथी विद्यार्थी भाइ बहिनीहरुले हेर्नुस्। जति जनाले हेर्नुहुन्छ त्यति जनाले लाइक गरिदिनु होला कृपया। यति धेरै मेहनतका साथ तपाईहरुलाई हामीले कक्षा 11 को केमिस्ट्रीको भिडियो लेक्चर तयार गरेका छौं। आशा छ यो पनि मन पराइदिनु हुनेछ। सुरु गरौं फंक्शनल आइसोमर। फंक्शनल आइसोमर भनेको के हो भने यसको पहिला स्टेटमेन्ट लेख्दै छु म यहाँ। द आइसोमर which possess same molecular formula but different functional group is called functional isomer. And other groups is called functional isomer, and the phenomenon which is termed as functional isomerism. यसले के भन्न खोजेको हो त विद्यार्थी भाइ बहिनीहरु भन्दा एउटा यस्तो आइसोमर जसको मोलिकुलर फर्मुला सेम है त। मोलिकुलर फर्मुला सेम तर फंक्शनल ग्रुप फरक है त। मोलिकुलर फर्मुला सेम डिफरेन्ट फंक्शनल ग्रुप भएको आइसोमरलाई चाहिँ हामी के भन्छौं? फंक्शनल आइसोमर भन्छौं। त्यसैगरी फंक्शनल आइसोमर बन्ने जुन प्रोसेस छ, जुन फेनोमेनन छ, त्यसलाई हामी के भन्छौं? फंक्शनल आइसोमेरिजम भन्ने गर्छौं। अब यसमा चाहिँ तपाईहरुले थाहा पाउनु पर्ने कुरा चाहिँ मैले यहाँ तीनवटा फर्मुला लेखिदिन्छु। पहिला तीनवटा फर्मुला चाहिँ फर्मुला के छ भने नम्बर फर्स्टमा यदि कम्पाउन्ड CnH2n+2O यो फर्मुलाबाट बनेको छ भने त्यसले एउटा त अल्कोहल बनाउँछ, अर्को बनाउँछ इथर। यो दुईटा फंक्शनल ग्रुपहरु एक अर्काका फंक्शनल आइसोमर हुन् है त। त्यसैगरी अर्को एउटा फर्मुला छ तपाईलाई CnH2nO यो फर्मुलाबाट बनेको कम्पाउन्ड अथवा यो फर्मुलाबाट कुनै कम्पाउन्ड बनेको छ भने त्यो कम्पाउन्डबाट एउटा त अल्डिहाइड बनाइदिनु होला है त। त्यसैगरी अर्को चाहिँ किटोन बनाइदिनु होला। पहिला मैले यहाँ फर्मुला मात्रै लेखाउँदै छु, तपाईले पहिला फर्मुलालाई याद गर्नुहोस्, त्यसपछि हामीले प्र्याक्टिस गर्दा कुरो बुझ्ने गर्छौं है त। अर्को छ फर्मुला CnH2nO2 यो फर्मुलाबाट बनेको छ भने कार्बोजाइलिक एसिड प्लस इस्टर है त। हामीले फंक्शनल आइसोमेरिजममा 6 वटा अर्ग्यानिक कम्पाउन्डहरु जुन चाहिँ 6 वटा फंक्शनल ग्रुपहरुको याद गर्नु पर्यो है त। 6 वटा फंक्शनल ग्रुप भनेको अल्कोहल र इथर एक अर्काका फंक्शनल आइसोमर हुन्। अथवा तपाईले बुझ्नुपर्ने कुरा चाहिँ तपाईलाई एउटा कम्पाउन्ड दिन्छ, त्यो कम्पाउन्ड चाहिँ 3 वटा फर्मुला मध्ये कुनै एउटा फर्मुलाबाट बनेको हुन्छ है त। अब त्यो कम्पाउन्ड कुन फर्मुलाबाट बनेको छ? मानौ CnH2n+2O बाट बनेको छ भने यो फर्मुलाबाट बनेको कम्पाउन्डले एउटा अल्कोहल बनाउँछ, एउटा इथर बनाउँछ। एउटा अल्कोहलको कम्पाउन्ड बनाइदिनुस्, अर्को इथरको कम्पाउन्ड बनाइदिनुस्। इथर र अल्कोहलको कम्पाउन्डहरु एक अर्काका फंक्शनल आइसोमर हुन्छन्। त्यसैगरी अर्को छ CnH2nO यो फर्मुलाबाट बनेको छ भने अल्डिहाइड र किटोनको एक वटा कम्पाउन्ड बनाइदिनुस्। ती दुईटा कम्पाउन्डहरु एक आपसमा के हुन्छन्? एउटै मोलिकुलर फर्मुलाबाट बनेका हुन्छन् तर फंक्शनल ग्रुप फरक हुन्छ, किनभने अल्डिहाइड र किटोन भन्ने बित्तिकै ग्रुप नै फरक भयो हैन त। यसपछि हामी अर्को लास्ट वान छ CnH2nO2 यो फर्मुलाबाट बनेकोले कार्बोजाइलिक एसिड र इस्टर। अब यहाँनेर चाहिँ तपाईहरुले ध्यान दिनुपर्ने कुरा के छ भने कुन एसिडको सम्बन्ध रिलेसन कुन एसिडसँग अथवा कुन फंक्शनल ग्रुपको रिलेसन कुन फंक्शनल ग्रुपसँग हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। जस्तो यहाँनेर अल्कोहलको अब मैले यहाँ चाहिँ एउटा टर्म युज गर्छु गर्लफ्रेन्ड भन्ने। हेर्नुस् है, अल्कोहलको गर्लफ्रेन्ड चाहिँ के हो? इथर
त्यसैगरी अल्डिहाइडको गर्लफ्रेन्ड के हो कीटोन कार्बोक्सिलिक एसिडको गर्लफ्रेन्ड के हो इस्टर भनेपछि 6 वटा फंक्शनल ग्रुपले फंक्शनल आइसोमर शो गर्छन् ती फंक्शनल ग्रुपहरु मध्ये दुईटाको एउटै फर्मुला हुन्छ दुईटा फंक्शनल ग्रुप एउटै फर्मुलाबाट बनेका हुन्छन् त्यसैले गर्दा हामीले सेम मोलिकुलर फर्मुला भन्छौं बट डिफरेन्ट स्ट्रक्चर अथवा डिफरेन्ट के फंक्शनल ग्रुप भन्छौं है त पहिला म एउटा कम्पाउन्ड लिन्छु तपाईलाई पहिला सुरुमा एउटा कम्पाउन्ड लियौं C2 तपाईलाई एक्जाममा यस्तो आउँछ C2H6O यसरी आउँछ मानौ यो अहिले एक्जाम्पल 1 है त यो फर्मुलाबाट यो कम्पाउन्ड दियो भने तपाईले बुझ्नुपर्ने कुरा के छ भने कुनै कम्पाउन्डमा कार्बन अक्सिजन र हाइड्रोजन यो तीनैवटा मिलेर बनेको छ हेर्नुस् त कार्बन हाइड्रोजन अक्सिजन यो तीनैवटा एटमहरुबाट मिलेर बनेको कम्पाउन्ड यदि एक्जाममा दिएर आइसोमर बनाऊ भन्यो भने बुझ्नु पर्यो यस्तो प्रकारको कम्पाउन्डले फंक्शनल आइसोमर शो गर्छ हेर्नुस् है पहिला कुन आइसोमर शो गर्छ चिन्नु पर्छ फंक्शनल आइसोमर शो गर्छ भने फंक्शनल आइसोमर त तीन प्रकारको तीनटा कम्पाउन्डहरुले अथवा तीनटा भनौं न तीनवटा पेयर फंक्शनल ग्रुपले देखाउँछ एउटा यो फर्मुलाबाट बनेकोले अल्कोहल इथर यो फर्मुलाबाट बनेकोले अल्डिहाइड कीटोन यो फर्मुलाबाट बनेकोले कार्बोक्सिलिक एसिड र इस्टर बनाउँछ भने यो कम्पाउन्ड चाहिँ तपाईले पहिला कुन फर्मुलाबाट बनेको हो चिन्नु पर्यो हेर्नुस् है यसमा चिन्ने तरिका कसरी हो त भने कार्बन हाइड्रोजन अक्सिजन आउने बित्तिकै त फंक्शनल आइसोमर देखाउँछ तर अब यसमा CnH यस्तो छ नि Cn लाई मात्रै अहिले सपोज गरौँ Cn छ भने यो कम्पाउन्डमा C2 दिएको छ हेर्नुस् त माथि के छ C को भ्यालु 2 छ भने Cn बाट सुरु हुन्छ फर्मुला त सबै Cn बाट स्टार्ट हुन्छन् भने यो n बराबर कति हो त 2 हो हेर्नुस् त n बराबर कति 2 यो n बराबर 2 कुन चाहिँ फर्मुलामा राख्यो भने हेर्नुस् त कुन चाहिँ फर्मुलामा राख्यो भने यो माथिको कम्पाउन्ड बन्छ त यो कुरा पहिला चिन्नु पर्यो है त जस्तो अहिले मैले चाहिँ माथि हेर्नुस् त n बराबर 2 चाहिँ n बराबर 2 कुनमा यो माथिकोमा राख्यो भने यो माथिको चीज बन्छ भनेको C2H2 जा 4 + 2 6 अनि O अक्सिजन भनेपछि यो माथिको फर्मुलाबाट बन्ने रहेछ यो कम्पाउन्ड त भनेपछि अब मैले एउटा अल्कोहल बनाउनु पर्यो यो फर्मुलाबाट अर्को चाहिँ के बनाउनु पर्यो इथर बनाउनु पर्यो म पहिला अल्कोहल बनाउँदै छु हेर्नुस् है त यसको फंक्शनल आइसोमर बनाउने तरिका है त फंक्शनल आइसोमरको लागि दुईटा फंक्शनल ग्रुपको कम्पाउन्ड बनाइदिए पुग्यो है त 6 वटा फंक्शनल ग्रुप 3 वटा फर्मुला अब यसमा चाहिँ पहिला म के गर्छु अल्कोहल बनाउँछु यही माथिको फर्मुलाबाट अल्कोहलको फर्मुला हो ROH यस्तो प्रकारको कम्पाउन्ड बनाउनु पर्यो R को ठाउँमा अल्काइल ग्रुप भनेको हेर्नुस् है अल्काइल ग्रुप भनेको के हो त भन्दा अल्काइल ग्रुप भनेको चाहिँ कार्बन नम्बर अफ कार्बन अथवा कार्बन चेन हो अल्काइल ग्रुपमा यदि एउटा कार्बन छ भने यो के हुन्छ मिथाइल हेर्नुस् है एउटा कार्बन भयो भने के हुन्छ मिथाइल दुईवटा कार्बन भयो भने के हुन्छ इथाइल अल्काइल ग्रुपमा तीनवटा कार्बन भयो भने के हुन्छ प्रोपाइल यो कुरा थाहा पाउनु पर्यो एउटा कार्बन छ भने तीनवटा हाइड्रोजन आउँछ दुईटा कार्बन छ भने H कति 5 आउँछ यसैगरी यो H7 आउँछ भनेको मतलब अल्काइल ग्रुपको फर्मुला CnH2n+1 अनि CnH2n+1 यो फर्मुलाबाट बन्ने कम्पाउन्डहरुलाई हामी अल्काइल ग्रुप भन्छौं है त मैले यहाँ चाहिँ के गरे अब अल्काइल ग्रुप यो R को ठाउँमा अल्कोहलको R को ठाउँमा अल्काइल ग्रुप प्रयोग गर्नु पर्यो कतिवटा कार्बन दुईवटा कार्बन हेर्नुस् है दुईवटा कार्बन भनेको चाहिँ म के गर्छु पहिला अल्कोहल बनाउँदा OH त अनिवार्य चाहियो त्यसैगरी अब यो R को ठाउँमा के गर्छु कार्बनको संख्या 2 राख्नु पर्ने छ एकै पटक यस्तो लेख्ने होइन हेर्नुस् है के गर्ने यसलाई दुईटा कार्बनलाई यसरी चेन बनाएर जोड दिने अब के गर्ने कार्बनको भ्यालेन्सी कम्प्लिट गर्ने यो छेउको कार्बनलाई 3 वटा हाइड्रोजन राख्नुस् यो कार्बनलाई 2 वटा हाइड्रोजन भनेपछि C कति भयो हेर्नुस् त कार्बन कति दुईटा C2 त्यसैगरी हाइड्रोजन कति 3 2 5 1 6 हाइड्रोजन कति H6 अनि अक्सिजन पनि आयो एउटा अक्सिजन यो कम्पाउन्ड बन्यो अल्कोहल हेर्नुस् है यसको नाम हुन्छ दुईटा कार्बन भयो भने ETH इथ सिंगल बोन्ड N अल्कोहलको सेकेन्डरी सफिक्स OL भनेपछि इथानोल एउटा त इथानोल बनाए मैले अब अर्को बनाउनु पर्ने छ के इथर अर्को बनाउनु पर्ने छ इथर हेर्नुस् है किनभने अल्कोहलको फंक्शनल आइसोमर के हो इथर हो भने इथरको फर्मुला त ROR हुन्छ हेर्नुस् त फर्मुला थाहा पाउनु पर्यो पहिला ROR भनेको छेउछेउमा अल्काइल ग्रुप राख्ने अल्काइल ग्रुप भनेको नम्बर अफ कार्बन राख्ने हो यसमा हामीसँग कार्बन दुईटा छ भने पहिला के गर्छु म यसको लागि इथर बनाउँछु बीचमा अक्सिजन त राख्नै पर्यो इथरको लागि अब यतापट्टि अल्काइल ग्रुपमा दुईटा R छ तर दुईटा नै कार्बन छ हेर्नुस् त भने एउटा कार्बनलाई यतापट्टि एउटा कार्बनलाई यतापट्टि राखे भने यो
कार्बनलाई 3 वटा हाइड्रोजन, यो कार्बनलाई 3 वटा हाइड्रोजन, 3 3 6 वटा हाइड्रोजन S6 अनि कार्बनको संख्या 2 वटा, एउटा अक्सिजन। हेर्नुस् त इथर पनि बन्यो। अब इथर बन्यो भने यो त के हो? इथर हो। हेर्नुस् है, यो के बन्यो? इथर बन्यो। अब इथरको फर्मुला चाहिँ ROR। अब यसको नाम राख्दाखेरि हामी के गर्छौं? यताको पार्टलाई एल्कोक्सी, हेर्नुस् है, यताको पार्टलाई, यति पार्टलाई एल्कोक्सी, यतापट्टिको पार्टलाई अल्केन, भनेको राइट साइडलाई एल्कोक्सी, यसलाई अल्केन। यतापट्टि एउटा मिथाइल भएको हुनाले मिथोक्सी। हेर्नुस् है, आइप्याक नेम चाहिँ मैले यहाँ सिकाउनेवाला छैन। आइप्याक नेमको लागि भाइ बहिनीहरु तपाईहरुले 12 वटा भिडियो अथवा 13 वटा एपिसोड हामीले आईयूपीएससी नोमेनक्लेचरको डिटेल एनईपी बोर्ड एक्जामको मोडल जुन चाहिँ हाम्रो ओल्ड इज गोल्ड छ, ओल्ड इज गोल्ड अनुसार हामीले भिडियो बनाएर मैले राखिसकेको छु। त्यो भिडियो हेर्नु होला। यो पार्टलाई मिथोक्सी अनि यतापट्टिको पार्टलाई एउटा मिथाइल भएको, एउटा कार्बन भएको हुनाले मिथाइल, मिथोक्सी, मिथोक्सी, अल्काइल भनेको मिथेन, मिथोक्सी मिथेन। हेर्नुस् है, यसको नाम राख्दा हामी के गर्छौं? छोटो पार्टलाई एल्कोक्सी, लामो पार्टलाई अल्केन। यहाँ दुवैपट्टि एउटै कार्बन बराबर एक एकवटा कार्बन भएको हुनाले यताको पार्टलाई मिथोक्सी, यताको पार्टलाई मिथेन, अल्कोक्सी, अल्केन। यसरी आइप्याक नेम राख्यौं। अब तपाईले बुझ्नु पर्यो इथानोल र मिथोक्सी मिथेन चाहिँ एक अर्काका फंक्सनल आइसोमर हुने। हेर्नुस् त यी। अब यहाँ चाहिँ यो सूत्रबाट बनेको कम्पाउन्ड थियो। यो सूत्रबाट बनेको हुनाले एउटा अल्कोहल बनाइयो, एउटा इथर बनाइयो। यति दुईटा बनाउने हो, दुईटा फंक्सनल ग्रुपको कम्पाउन्ड बनाउने हो, धेरै बनाउनु परेन। यो दुईटा इथानोल त्यसैगरी मिथोक्सी मिथेन चाहिँ के हो त? एक अर्काका फंक्सनल आइसोमरहरू हुन् है त। यसैगरी हामीले अर्को हेरौं। अर्को अझै एउटा अर्को एक्जाम्पल लियौं हामी। अर्को एउटा एक्जाम्पल लियौं। नम्बर 2 मा C3H8O। यो कम्पाउन्ड अथवा यो फर्मुला कुन फर्मुलाबाट बनेको छ? यो कम्पाउन्ड छ नि जुन, यो कम्पाउन्ड हेर्नुस् त, यही माथिको फर्मुलाबाट बनेको छ। यहाँ चाहिँ C3 दिएको छ भने CN भनेको n बराबर कति? 3 हो। यो n बराबर 3 हो किनभने कार्बनको संख्या 3 छ भने n बराबर 3 हो। कुन फर्मुलामा राख्यो भने यति आउँछ त? H8O आउँछ त भन्दा यो माथिल्लो फर्मुलामा राख्यो भने आउँछ। फेरि पनि के गर्ने? एउटा अल्कोहल बनाउने, एउटा इथर बनाउने है त। यही फर्मुला युज गरेर एउटा अल्कोहल बनाउने, एउटा इथर बनाउने। पहिला म के गर्छु? अल्कोहल बनाउँछु। अल्कोहलको फर्मुला के हो? ROH है त। एकापट्टि OH ग्रुप हुनु पर्यो, एकातिर अल्काइल ग्रुप हुनु पर्यो। मैले अल्कोहल बनाउँदा पहिला OH त राख्नै पर्यो अनिवार्य। हेर्नुस् है, पहिला कुरा के गर्ने? अल्कोहल कुन फंक्सनल ग्रुप बनाउँदै हुनुहुन्छ त्यसको सिम्बल पहिला लेख्ने। OH ग्रुप लेखेँ मैले। त्यसपछि हामीसँग यो R को ठाउँमा त कार्बन राख्ने हो। कतिवटा कार्बन छ? 3टा कार्बन, भनेको कार्बन 3टा एकै ठाउँमा नराखेर यसरी चेन बनाएर राख्ने हो। अब यो छेउको कार्बनलाई 3 वटा हाइड्रोजन, यो बीचको कार्बनलाई 2टा, यो कार्बनलाई 2टा गर्नुस् त। अब 2 2 4 3 7 1 8 वटा हाइड्रोजन, एउटा अक्सिजन, कार्बन कति? 1 2 3टा, कम्पाउन्ड बन्यो। अल्कोहलको कम्पाउन्ड बन्यो है। यसको हामी अहिले पछि नाम लेखौँला। यसपछि हामी के गर्छौं? अर्को बनाउँछौं के? इथर। इथरको लागि फर्मुला के हो? इथरको फर्मुला तपाईलाई थाहा छ, मैले भनिहालेँ। R बीचमा अक्सिजन अनि छेउमा R, अथवा R ड्याश पनि हुन सक्छ। ROR है त। R ड्याश भनेको दुवैतिर एक एकवटा कार्बन भयो भने ROR भन्ने, एकापट्टि 2टा कार्बन एकापट्टि एउटा कार्बन भयो भने ROR ड्याश भन्ने। किनभने अल्काइल ग्रुप डिफरेन्ट छ भने ROR ड्याश, सेम छ भने ROR। अब हामीसँग 3टा कार्बन हुने बित्तिकै एकातिर फरक हुन्छ, एकातिर के हुन्छ? 2टा हुन्छ, एकातिर एउटा हुन्छ। पहिला इथर बनाउँदा बीचमा अक्सिजन लेख्नै पर्यो। हेर्नुस् है, बीचमा अक्सिजन लेख्नै पर्यो। अब इथर बनाउँदै छौं भने इथरको सिम्बल त बीचमा छुट्टै अक्सिजन चाहियो, यति त चाहियो। अब R भनेको ठाउँमा छेउमा अल्काइल ग्रुप राखौं, एकातिर एउटा कार्बन राखे मैले। हामीसँग जम्मा 3टा कार्बन हो यो R लेखेको ठाउँमा। अब यतापट्टि चाहिँ के गरे मैले? 2टा कार्बन राखे। अब यसलाई भ्यालेन्स कम्प्लिट गर्नु। छेउको कार्बनलाई 3 वटा हाइड्रोजन, यतापट्टि छेउको कार्बनलाई 3 वटा, यसलाई 2 वटा गर्नुस् त। 3 2 5 3 8 वटा हाइड्रोजन, 1 2 3टा कार्बन, त्यसपछि अक्सिजन एउटा, इथर पनि बन्यो। अब यसको नाम लेखौं। पहिला आईयूपीएससी नेम लेख्नु पर्ने हुन्छ तपाईहरुले एक्जाममा। यो अल्कोहल हो, कार्बनको संख्या 1 2 3 भयो भने के भयो त? प्रोप, PROP, प्रोप। अनि कार्बन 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 बीचमा सिंगल बोन्ड N, यसको सेकेन्डरी सफिक्स OL, यसको नाम हो प्रोपानोल। अब यो इथरको नाम लेखौं। यति छोटो पार्टलाई एल्कोक्सी, एउटा कार्बन भयो भने मिथोक्सी। हेर्नुस् है, छोटो पार्टलाई एल्कोक्सी, एउटा कार्बन भएको हुनाले मिथोक्सी। अनि यतापट्टिको लामो पार्टलाई अल्केन, 2टा कार्बन भयो भने इथेन। यसको नाम के हो त?
मिथोक्सी इथेन र प्रोपानोल के भयो त एक अर्काका फंक्सनल आइसोमरहरू भयो हेर्नुस् है फंक्सनल के हुन् यिनीहरू आइसोमरहरू हुन् यसरी हामीले एक्जाममा गर्न सक्नुपर्ने हुन्छ है त एक्जाममा गर्नको लागि यो तीनटा फर्मुला मेन मोस्ट इम्पोर्टेन्ट त्यसपछि त्यो फर्मुलाबाट कुन कुन फंक्सनल ग्रुप बन्छ एउटा फर्मुलाबाट दुईटा फंक्सनल ग्रुप हुन्छ सेम मोलिकुलर फर्मुला भनेको सेम फर्मुलाबाट बन्छन् यिनीहरू अल्कोहल पनि यही फर्मुलाबाट बनाउन सकिन्छ इथर पनि यही फर्मुलाबाट बनाउन सकिन्छ त्यसैले इथर र अल्कोहललाई गर्लफ्रेन्ड र बोयफ्रेन्ड भन्न खोजेको है त अब यसपछि हामी यो त भयो तपाईहरुलाई अब मैले यसरी फर्मुला एक्जाममा चाहिँ कतिपय कुराहरुमा मैले अघि गरे एक्जाममा मैले भने तपाईहरुलाई एक्जाममा ओल्ड इज गोल्डमा ग्रेड 11 मा कस्तो छ भनी एकपटक कस्तो सोधेको छ C2H6O जुन मैले अगाडि गरिसके त्यसपछि C3H8 अनि O योबाट अहिले यहाँ गरिरहेका छौं हामी यो दुईटा हो किनभने कार्बनको संख्या 3 हाइड्रोजन 8 र अक्सिजन एउटा तर अब कहिलेकाहीँ चाहिँ यो फर्मुला नदिएर तपाईहरुलाई के सोध्छ PROPANOL प्रोपानोलको फंक्सनल आइसोमर बनाऊ भन्छ हेर्नुस् है यस्तो बेलामा के गर्ने प्रोपानोलको फंक्सनल आइसोमर ओर्डबाट गर्ने ओर्ड दिएको छ तपाईहरुलाई फर्मुला दिएको छैन हेर्नुस् त मैले यसरी पनि गर्छु है त अब तपाईहरुलाई के दियो PROPANOL प्रोपानोल दियो भने पहिले के गर्ने अल्कोहल बनाउनु पर्यो यो OL लास्टमा OL आउने बित्तिकै यो के हो अल्कोहल हो यसमा चाहिँ कार्बनको संख्या 3 राख्नु पर्यो प्रोप भनेको हुनाले एकातिर OH राख्दिनुस् है त अब यसपछि तपाईले के गर्ने यो कार्बनलाई 3टा यसलाई 2वटा यसलाई 2वटा भनेपछि C3H8O आयो यही प्रयोग गरेर अब इथर पनि बनाइदिनुस् इथरको लागि बिचमा अक्सिजन आउनु पर्यो 3टा कार्बन छ भने एकातिर एउटा एकातिर 2टा राखिदिनुस् यसलाई 3वटा हाइड्रोजन यसलाई 2वटा हाइड्रोजन यसलाई 3वटा हाइड्रोजन यसको नाम प्रोपानोल हो भने यसको नाम प्रोपानोल हो भने यसको नाम मिथोक्सी एउटा कार्बन भयो भने मिथोक्सी अनि यतापट्टि 2टा कार्बन भएको हुनाले ETHANE यसरी हामीले वर्डमा दिएको बेला पनि गर्न सक्नु पर्यो यसरी फर्मुला सोधेको बेलामा पनि त्यही कम्पाउन्ड गराउनु पर्यो तपाईलाई झुक्याउन जसरी पनि झुक्याउन सक्छ मैले मिथोक्सी इथेनको फंक्सनल आइसोमर के हुन्छ भनेर सोधे भने के हुन्छ मिथोक्सी इथेनको फंक्सनल आइसोमर के हुन्छ भने प्रोपानोल हुन्छ प्रोपानोलको फंक्सनल आइसोमर के हुन्छ मिथोक्सी इथेन हुन्छ यसरी फर्मुलाबाट पनि सोध्न सक्छ र सिधै तपाईहरुलाई फर्मुला दिएर यसको पोसिबल फंक्सनल आइसोमर बना भनेर पनि सोध्न सक्छ यसपछि हामी अर्को हेर्छौं यो 2 को लागि हेर्छौं हामी अर्को फंक्सनल आइसोमर हेरौं अर्को फंक्सनल आइसोमर हुन्छ अल्डिहाइड र किटोनको तपाईहरुलाई एउटा कम्पाउन्ड आयो C3H6O यसरी आयो भने यसमा n बराबर कति छ CN हो n बराबर कति छ 3 n बराबर 3 भनेको कुन चाहिँ फर्मुलामा राख्यो भने यो बन्छ त भनेपछि C3 भनेको 3 दुना छ डबल हुनु पर्यो 2n हुनु पर्यो C3E CN 2NO एउटा अक्सिजन छ भनेपछि यो बिचको फर्मुलाबाट बनेको छ त्यो कम्पाउन्ड हेर्नुस् त बिचको फर्मुलाबाट बनेको छ नि भनेपछि एउटा अल्डिहाइड बनाइदिनुस् एउटा के बनाउनुस् किटोन बनाउनुस् काम सक्यो एउटा के गर्ने अल्डिहाइड बनाउने एउटा चाहिँ के गर्ने किटोन बनाउनुस् अनि यसको चाहिँ काम सकियो यसको लागि के गर्छौं भने हामी पहिला सुरुमा हामीसँग कार्बन कति छ 3टा छ के गर्नु पर्यो पहिला म अल्डिहाइड बनाउँछु है त यसको के गर्छु पहिला अल्डिहाइड बनाउँछु अल्डिहाइडको सिम्बल के हो एकातिर अल्काइल ग्रुप कार्बनसँग अक्सिजन डबल बोन्ड एकापट्टिको छेउमा हाइड्रोजन यो हाइड्रोजन छेउतिर आउनै पर्छ हेर्नुस् है किनभने अल्डिहाइडलाई टर्मिनल फंक्सनल ग्रुप भन्छौं हामी यो अल्काइल ग्रुप भनेको कार्बनको चेन हो कार्बनको चेनमा कि यो साइडबाट जोडिन्छ कि चाहिँ यताबाट यसरी पनि लेख्न सकिन्छ हेर्नुस् है यसलाई उल्टो बनायो भने यतातिर पनि जोडिन्छ भनेपछि जहिले पनि अल्डिहाइड 1 पोजिसनमा हुन्छ जुन कुरा मैले के भने टर्मिनल फंक्सनल ग्रुप हो र यसको IUPAC नोमेनक्लेचर मैले सिकाइसकेको छु अल्डिहाइडको छुट्टै एउटा भिडियो छ लगभग 1 घण्टाको त्यहाँ डिटेल कुरा बताइसकेको छु भनेपछि अल्डिहाइडको सिम्बल यो हो भने अब किटोनको सिम्बल के हो पहिला अल्डिहाइड बनाइहालौं अल्डिहाइड बनाउँदा पहिला सुरुमा के गर्नुस् भने C डबल बोन्ड OH त अनिवार्य राख्नु पर्यो किनभने यो भएन यति भएन COH भएन भने त यो अल्डिहाइड बन्दैन पहिला COH राख्दिनुस् यसरी राखे पनि भयो अब कार्बनको संख्या कति छ 3 छ हेर्नुस् त यहाँ त R को ठाउँमा कार्बन राख्ने हो R को ठाउँमा कतिवटा कार्बन राख्ने 3टा होइन एउटा कार्बन त यहाँ आइसक्यो एउटा हामीले प्रयोग गरिसक्यौ यो कहाँबाट आएको हो त माथिबाट झरेको त हैन
यही भित्रको प्रयोग गर्ने हो। एउटा यहाँ आइसकेपछि अब के गर्छौँ हामी, दुईटा कार्बन थपिदिन्छौँ, तीनटा कार्बन बन्यो, यो कार्बनलाई तीनवटा हाइड्रोजन, यो कार्बनलाई दुईवटा हाइड्रोजन, यो कार्बनलाई 1 2 3 4वटा बोन्ड कम्प्लिट छ भनेपछि हाइड्रोजन जोड्नुस् त 3 2 5 1 6 हाइड्रोजन कति छ, कार्बन कति 1 2 3, अक्सिजन कति एउटा, कार्बन र अक्सिजन बीचमा जहिले पनि डबल बोन्ड हुन्छ भनेपछि यो बन्यो अल्डिहाइड। हेर्नुस् है, यो कम्पाउन्ड बन्यो अल्डिहाइड। अब यसको नाम एकछिन पछि राखौँला। अब किटोन बनाऊ। किटोनको लागि फर्मुला के हो हेर्नुस् त, किटोनको फर्मुला के हो, किटोनको फर्मुला चाहिँ म यसको माथि लेखिदिन्छु, आर सी डबल बोन्ड ओ अनि आर। यो माथिको चाहिँ किटोन हो, दुवैतिर अल्काइल ग्रुप भएको चाहिँ किटोन हो भने दुवै एकातिर चाहिँ अल्काइल ग्रुप एकातिर हाइड्रोजन भयो भने यो के हो, यो अल्डिहाइड हो। हेर्नुस् है, अब सी डबल बोन्ड ओ त दुईटैमा चाहियो, तर सी डबल बोन्ड ओ र एच आयो भने अल्डिहाइड, सी डबल बोन्ड ओ दुवैतिर कार्बन अथवा अल्काइल ग्रुप आयो भने यो किटोन। भनेपछि पहिला किटोन बनाउनु पर्यो, सी डबल बोन्ड त ओ त हुनै पर्यो किटोनको लागि, सी डबल बोन्ड ओ हुनै पर्यो भने यतापट्टि आर यतापट्टि आर, यतापट्टि चाहिँ अब अल्काइल ग्रुप राख्नु पर्यो। अल्काइल ग्रुप भनेको यही कार्बन हो। कतिवटा छ कार्बन, तीनटा, तीनटामा हामीले एउटा त लेखिसक्यौँ। फेरि यो कहाँबाट आएको हो त, मैले फुत्त पकेटबाट अथवा तपाईँहरूले माथिबाट टिपेर ल्याएको त होइन, यही भित्रको तीनटा मात्रै प्रयोग गर्ने। एउटा यहाँ राखिसक्यो भने एउटा यो छेउमा, एउटा यो छेउमा, यसमा हालिदिनुहोस् तीनटा हाइड्रोजन, यसमा हालिदिनुहोस् तीनटा हाइड्रोजन। हाइड्रोजन कसरी हाल्ने थाहा छ तपाईँहरूलाई, एउटा कार्बनको वरपर कि 4वटा बोन्ड हुनुपर्छ यस्तो, कि चाहिँ के हुनुपर्छ, बोन्ड प्लस हाइड्रोजन जोड्दा 4वटा पुग्नुपर्छ। किनभने यो कार्बनलाई हामी टेट्रा भ्यालेन्ट कम्पाउन्ड भन्छौँ अथवा टेट्रा भ्यालेन्ट इलिमेन्ट हो, यसको 4वटा भ्यालेन्सी पुरा हुनु पर्यो, चाहे त्यो हाइड्रोजन होस् चाहे त्यो बोन्ड होस्, दुईटै गन्दा 4 पुग्नु पर्यो। यहाँ 1 2 3 4 पुगिसक्यो, हाइड्रोजन राख्न जरुरी छैन। यो कार्बनलाई एउटा बोन्ड छ, 3टा हाइड्रोजन राखे 4वटा पुग्यो भनेपछि एउटा किटोन बनाइयो, एउटा के बनाइयो, अल्डिहाइड बनाइयो। अब अल्डिहाइडको नाम राखौँ पहिला। माथिको कम्पाउन्ड चाहिँ यो अल्डिहाइड हो भने यसको नाम राख्दा हामीले के भन्छौँ, ALKANONAL, अल्कानोल भनेर राखिन्छ। हेर्नुहोस् है, अल्क भनेको कार्बनको सङ्ख्या 1 2 3, तीनटा भयो भने प्रोप, अनि सिङ्गल बोन्ड एन, त्यसपछि अनि एएल चाहिँ अल्डिहाइडको सेकेन्डरी सफिक्स, यसको नाम हो प्रोपानोल। यसको नाम प्रोपानोल हो भने अब किटोनको नाम राखौँ। किटोनको नाम राख्दा के गरिन्छ, अल्कानोन, NONE, लास्टमा ONE आउँछ किटोनमा, अल्का नोन है त, अल्का नोन। अब अल्क भने चाहिँ कार्बनको सङ्ख्या 1 2 3 भयो भने प्रोप, PROP प्रोप, सिङ्गल बोन्ड छ एन। सिङ्गल बोन्ड भनेको हामीले कार्बन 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 बीचको हेर्छौँ, कार्बन र अक्सिजन बीचको डबल बोन्ड हेर्ने होइन, कार्बन र कार्बन बीचको कस्तो बोन्ड छ हेर्ने, सिङ्गल बोन्ड एन। अनि यसको सेकेन्डरी सफिक्स ONE भनेको प्रोपानोन। हेर्नुहोस् त, प्रोपानोल र प्रोपानोन एक अर्काका के हुन्, यिनीहरू फङ्सनल आइसोमर हुन्। किनभने एउटा अल्डिहाइडको कम्पाउन्ड हो भने एउटा चाहिँ के हो त, किटोनको कम्पाउन्ड हो। अल्डिहाइड र किटोन एक अर्काका के हुन्, फङ्सनल आइसोमरहरू हुन् है त। अब तपाईँलाई इक्जाममा सोध्छ प्रोपानोलबाट कुन यसको फङ्सनल आइसोमर कुन बन्छ भने प्रोपानोन बन्छ। किटोनको कम्पाउन्ड बनाइदिनुहोस् न, प्रोप भनेको कार्बनको सङ्ख्या 3 प्रयोग गर्नुहोस्, प्रोपानोन बनाइदिनुहोस्। यसरी तपाईहरुलाई इक्जाममा अब यो फर्मुला दिए त तपाईहरुले एउटा अल्डिहाइड बनाउनुहुन्छ, एउटा किटोन बनाउनुहुन्छ, सकियो। तर सिधै प्रोपानोन भन्यो भने, सरी प्रोपानोल भन्यो अथवा प्रोपानोन भन्यो भने यसको यो दियो भने यो कम्पाउन्ड बनाइदिनुस्, प्रोपानोल दियो भने प्रोपानोन बनाइदिनुस्। यो धेरै पटक सोधेको छ भाइ बहिनीहरु। यो फंक्शनल आइसोमर अरु आइसोमरहरु भन्दा एकदम इम्पोर्टेन्ट। एनएबी बोर्ड इक्जाममा 100% भने पनि हुन्छ। म तपाईले 100 त नभनौ, 99% चाहिँ तपाईहरुलाई फंक्शनल आइसोमर सोध्ने गर्छ र सजिलो पनि छ यो है त। तपाईले बुझ्नु भयो होला। लाइक गर्नु भएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला। अब प्रोपानोललाई प्रोपानोल दियो भने प्रोपानोन बनाउनुस्, प्रोपानोन दियो भने प्रोपानोल बनाउनुस्। यसरी फर्मुला दियो भने यो फर्मुलालाई भेरिफाई गर्नुस् कुन फर्मुलाबाट बनेको छ। यो फर्मुलाबाट बनेको छ भने यसले अल्डिहाइड र किटोन दुईटै बनाउँछ, दुईटै एक एकवटा कम्पाउन्ड बनाइदिनुस्। यो भयो अल्डिहाइड र किटोनको फंक्शनल आइसोमर है त। अब जाउँ हामी अर्को एउटा लास्ट वान फंक्शनल आइसोमरको लास्ट छ कार्बोक्सिलिक एसिड र इस्टर है त। कार्बोक्सिलिक एसिड र इस्टरमा हामीले चाहिँ कार्बोक्सिलिक एसिड र इस्टरमा एउटा कम्पाउन्ड म तपाईलाई दिन्छु C2H2O4। ल यो कम्पाउन्ड तपाईलाई दिए भने कुन फर्मुलाबाट बनेको छ? सरी C2H4O2। यो कम्पाउन्ड कुन फर्मुलाबाट बनेको छ हेर्नुस् त, पत्ता लगाउनु भयो।
ABC तीनटा फर्मुला मध्येमा O2 भनेको अक्सिजन दुईटा भएको कुन चाहिँ फर्मुला हो? यी हो लास्टको हेर्नुस् त अक्सिजन दुईटा कार्बन N हाइड्रोजन 2N भनेको कार्बनको डबल हुनु पर्यो हाइड्रोजन अनि पछाडी चाहिँ अक्सिजन दुईटा हुनु पर्यो। यदि यो फर्म्याटबाट तपाईलाई कम्पाउन्ड दियो फुत्त एक्जाममा भने तपाईले झ्याप थाहा पाउनु पर्यो कार्बोक्सिलिक एसिड र इस्टर बन्छ सक्यो कुरो। अब योबाट म के गर्छु पहिला कार्बोक्सिलिक एसिड बनाउँछु है त कार्बोक्सिलिक एसिड है त। कार्बोक्सिलिक एसिडको फर्मुला के हो? एकापट्टि अल्काइल ग्रुप बीचमा C डबल बोन्ड O अनि यतापट्टि एउटा अक्सिजन र एउटा हाइड्रोजन भनेको COOH ग्रुपलाई हामी के भन्छौं? कार्बोक्सिलिक एसिड ग्रुप भन्छौं किनभने दुईटा अक्सिजन चाहिन्छ कार्बोक्सिलिक एसिड हुनको लागि। अघि मैले अल्डिहाइडलाई भनेको जस्तै कार्बोक्सिलिक एसिडलाई पनि कि यतापट्टिको छेउबाट बनाउनु पर्ने हुन्छ कि चाहिँ के गर्नु पर्ने हुन्छ यतापट्टिको छेउबाट यसरी बनाउनु पर्ने हुन्छ। हेर्नुस् है कि यतातिर कार्बन जोड्नुस् यतापट्टि छेउमा यसलाई HO अथवा अक्सिजन र हाइड्रोजन राखेर यतापट्टि जोड्नुस् कि चाहिँ यतापट्टि अक्सिजन र हाइड्रोजन राखेर यतापट्टि अल्काइल ग्रुप राख्नुस्। कीटोन त बीचमा बन्थ्यो अल्डिहाइड छेउमा बन्थ्यो अल्डिहाइड छेउमा बने जस्तै कार्बोक्सिलिक एसिड पनि छेउमा अथवा टर्मिनलमा छेउतिर इन्डमा जोडिने भएको हुनाले यसलाई हामी टर्मिनल फंक्सनल ग्रुप भन्छौं। यसको सिम्बल यस्तो हुन्छ। अब जाउँ हामी इस्टरको लागि फर्मुला के हुन्छ? इस्टरको फर्मुला हो हेर्नुस् है इस्टरको फर्मुला हो RC डबल बोन्ड O हेर्नुस् है RC डबल बोन्ड O अनि RE दुवैतिर अल्काइल ग्रुप दुवैतिर कार्बन अल्काइल ग्रुप भने नै कार्बन हो है दुवैतिर कार्बन भएको बीचमा COO भयो भने यो इस्टर हुन्छ। एकातिर कार्बन अल्काइल ग्रुप भने कार्बन एकातिर OH बीचमा एकातिर हाइड्रोजन एकातिर यसलाई यस्तो गर्दियौ नि त यसलाई छेउमा यस्तो गर्दिन्छु यस्तो गर्न नि पाइन्छ भनेको एकातिर अल्काइल ग्रुप एकातिर हाइड्रोजन बीचमा COO भयो भने यो कार्बोक्सिलिक एसिड। पहिला के गर्छु म कार्बोक्सिलिक एसिड बनाऊ है त। कार्बोक्सिलिक एसिडको लागि यसलाई मेटौं। कार्बोक्सिलिक एसिड भनेको पहिला सुरुमा कार्बोक्सिलिक एसिड हुनको लागि C डबल बोन्ड O अनि OH त हुनै पर्यो। यति भएन भने कार्बोक्सिलिक एसिड हुँदैन। अब आयो कुरा यो R मा के गर्नु त? यो R मा हामीलाई दिएको कार्बन दुईटा राख्ने 1 त्यसपछि 2 यो गर्न पाइदैन किनभने एउटा कार्बन आइसक्यो यो मेट्नु पर्यो है त। जम्मा कार्बन दुईटा हुनु पर्यो। त्यो दिएको कार्बनको एउटा कार्बन युज गरेर फंक्सनल ग्रुप बनाउने अर्को कार्बनलाई R को ठाउँमा झुन्डाइदिने। एउटा कार्बन यहाँ झुन्डाए अब यसको भ्यालेन्सी पुरा गर्दा तीनटा हाइड्रोजन भनेपछि कति भयो त? C3 3 1 4 वटा हाइड्रोजन हेर्नुस् त CH4 अनि कार्बन दुईटा अक्सिजन COO भनेको यो दुईटा अक्सिजन भयो भनेपछि एउटा बन्यो के कार्बोक्सिलिक एसिड है त। अब इस्टर बनाउनु पर्यो। इस्टरको लागि फर्मुला मैले भनिहाले के हो रे R हेर्नुस् है इस्टरको लागि फर्मुला यतापट्टि लेखिदिन्छु RC डबल बोन्ड O अनि O अनि R दुवैतिर अल्काइल ग्रुप राख्नु पर्ने छ। यो इस्टरको फर्मुला है त। यसरी एकापट्टि र अर्कोपट्टि अल्काइल ग्रुप राख्नु पर्यो कार्बन बीचमा C डबल बोन्ड O त हुनै पर्यो। अब यो R को ठाउँमा हेर्नुस् है दुवैतिर R छ नि यो R मा चाहिँ यो कार्बनको संख्या राख्ने हो। तर कार्बनको संख्या 2 छ R कति छ? R पनि दुईटा छ हेर्नुस् त। कार्बनको संख्या माथि हामीलाई दिएकोमा कति दुईटा कार्बन छ तर यहाँ पनि R दुईटा छ तर एउटा कार्बन त यहाँ आइसक्यो नि। फंक्सनल ग्रुप बनाउँदा एउटा कार्बन यहाँ आइसक्यो भने अब के गर्नु पर्यो भने तपाईले एकापट्टि चाहिँ हाइड्रोजन राखिदिनु पर्यो है त। यसको लागि अनि यतातिर चाहिँ कार्बन राख्नु पर्यो किनभने यो अल्काइल ग्रुपको R भनेको कार्बनको संख्या नराखेर हाइड्रोजन राख्न पाइन्छ यस्तो बेलामा है त। यो फर्स्ट मेम्बर बन्छ एकापट्टि हाइड्रोजन राखिदिनुस् एकापट्टि कार्बन यसलाई के गर्ने CH3 गर्नुस् अनि यसपछि अब हाइड्रोजन हेर्नुस् त 3 र 1 4 वटा हाइड्रोजन कार्बन कति 1 र 2 कार्बन दुईटा अक्सिजन पनि कति वटा 2 वटा भनेपछि यो कम्पाउन्ड बन्यो इस्टर। अब के गरौँ पहिला यो कार्बोक्सिलिक एसिडको नाम राखौं यसको नाम राखिदियौ IUPAC दुईटा कार्बन भयो भने कार्बोक्सिलिक एसिडलाई हामी यसलाई अल्कानोइक एसिड भन्छौं भने दुईटा कार्बन भयो यसको नाम हुन्छ ETHANOIC इथानोइक एसिड। यसको नाम के भयो इथानोइक एसिड। यो कम्पाउन्डको नाम हेर्नुस् है एउटा यो कम्पाउन्ड बन्यो। अब एउटा तलको कम्पाउन्ड बन्यो यो फर्मुला इस्टरको फर्मुलामा राख्दा यो कम्पाउन्ड बनाउँदा इस्टरलाई के गरिन्छ यताको पार्ट भनेको हातको राइट साइडको पार्टलाई अल्काइल
अल्काइल अनि हातको दायाँपट्टिको भागलाई के भन्छौँ बायाँपट्टिको हातलाई अल्क्यानोइड ALKANOAT अल्क्यानोइड यो कार्बन एउटा भएको हुनाले अल्काइल भनेको के भयो त मिथाइल हेर्नुस् है मिथाइल अनि यता पनि कार्बनको संख्या एउटै भएको हुनाले मिथ अनि ANOATE मिथानोइड भन्यो यी मिथाइल मिथानोइड र इथानोइक एसिड एक अर्काका के हुँदैन यिनीहरू फङ्सनल आइसोमर हुन् हेर्नुस् है पहिला फर्मुला थाहा पाउनु पर्यो अनि तपाईले चाहिँ फङ्सनल ग्रुपको सिम्बोल थाहा पाउनु पर्यो त्यो सिम्बोलमा चाहिँ दिएको कार्बनलाई प्रयोग गरेर कम्पाउन्डलाई कन्भर्ट गर्नु पर्यो मैले यहाँ के गरे C2H4O2 प्रयोग गरेर एउटा कार्बोक्सिलिक एसिड बनाएँ यसको नाम इथानोइक एसिड अर्को त्यही प्रयोग गरेर इस्टर बनाएँ किनभने कार्बोक्सिलिक एसिड र इस्टरहरू एक अर्काका के हुन् फङ्सनल आइसोमर हुन् त्यसैले गर्दा यो बन्यो मिथाइल मिथानोइड यो मिथाइल मिथानोइड र इथानोइक एसिड एक अर्काका के हुन् त फङ्सनल आइसोमर हुन् तपाईलाई एक्जाममा अब इथानोइक एसिड मात्रै भनेर दिन सक्छ इथानोइक एसिड मात्रै भन्यो भने कसरी गर्नु त यसको लागि तपाईहरुलाई थाहा पाउनु पर्यो इथानोइक एसिड दियो भनेको ETHANOIC इथानोइक एसिड दियो भने के गर्नु पर्यो इथ भनेको पहिला कार्बोक्सिलिक एसिड बनाइदिहाल्नुस् COOH यति त चाहियो कार्बोक्सिलिक एसिडको लागि इथ भनेको कार्बनको संख्या 2 हो यहाँ एक आइसकेपछि एउटा कार्बन हाल्नुस् यो बन्यो के इथानोइक एसिड भनेको C2H कति 4O2 अब यो फर्मुला प्रयोग गरेर इस्टर बनाउनुस् इस्टरको लागि C डबल बोन्ड O त अनिवार्य हुनु पर्यो अनि एकातिर CH3 हाल्दिनु पर्यो किनभने यो अल्काइल ग्रुप R हो भने एकापट्टि के गर्नुस् एउटा हाइड्रोजन हाल्दिनुस् किनभने दुईटा कार्बन मात्रै प्रयोग गर्ने भनेको छ त्यही भएर हामीले यो बनायौं यसको नाम के हो त यतापट्टिको पार्टलाई अल्काइल यो एउटा कार्बन भएको हुनाले मिथाइल भयो अनि यतापट्टिको पार्टलाई अल्क्यानोइड एउटा कार्बन भएको हुनाले मिथानोइड मिथानोइड यसरी हामीले नामबाट पनि गर्न सक्छौं यसरी फर्मुला दियो भने पनि दुईटै कम्पाउन्ड बनाइदिने यसको फङ्सनल आइसोमर हुन्छ एउटा लास्ट हेरौं है त एउटा लास्ट अर्को पनि एकदमै धेरै पटक सोधेको रहेछ मैले तपाईहरुको यानिबी को ओल्ड इज गोल्ड हेरेको त्यसमा तपाईहरुले ओल्ड इज गोल्ड को पनि सल्भ होस् भन्ने हिसाबले C3H6O2 अब तीनटा भागो दियो हेर्नुस् है तीनटा कार्बन भएको दियो फेरि यही फर्मुलाबाट बनेको छ हेर्नुस् त अक्सिजन दुईटा हुने बित्तिकै कार्बोक्सिलिक एसिड र इस्टर मात्रै बन्छ अरु बन्दैन त्यो काम खतम है त अब यो 2 आउने बित्तिकै कार्बोक्सिलिक एसिड र इस्टर बनाइदिनु पर्यो भनेपछि पहिला कार्बोक्सिलिक एसिड बनाउँछु कार्बोक्सिलिक एसिडको लागि C डबल बोन्ड O OH हुनै पर्यो इस्टरको लागि के हुनु पर्यो C डबल बोन्ड O O हुनै पर्यो यो हो फर्मुला हेर्नुस् त इस्टरको यो हो कार्बोक्सिलिक एसिडको यो हो अब यो R R R भनेको ठाउँमा कार्बन राख्दिने पहिला माथि हेरौं कार्बोक्सिलिक एसिडलाई यसलाई हेर्ने हो भने यो R को ठाउँमा हामीले कतिवटा कार्बन प्रयोग गर्ने तीनटा हो भने एउटा दुईटा एउटा त यहाँ आइसकेको छ पहिले नै 1 2 अब दुईटा कार्बनलाई यता राख्दिनुस् यो छेउकोलाई तीनटा हाइड्रोजन यसलाई दुईवटा हाइड्रोजन कम्प्लिट भयो हेर्नुस् त 3 2 कति 5 5 र 1 6 हाइड्रोजन छ कार्बन कति 1 2 3 अक्सिजन दुईवटा यो माथिको भन्यो कार्बोक्सिलिक एसिड अब तलको हो इस्टरको लागि दुवैतिर R भएको हुनाले एकातिर एउटा कार्बन एकातिर मैले दुईटा कार्बन राखे यो फङ्सनल ग्रुपको सहित दुईटा हुन्छ यता हेर्नुस् है यहाँ R थियो यस्तो थियो यता पनि R थियो भने यो R लाई मेटेर मैले एउटा कार्बन यतापट्टि राखे हेर्नुस् त यतापट्टि एउटा कार्बन राखे अब यतापट्टि चाहिँ तीनटै कार्बन मध्येमा यतापट्टि एउटा कार्बन भनेको 3 भयो चाहिँ यतापट्टि एउटा कार्बन राखे अब यतापट्टि चाहिँ कतिवटा कार्बन राख्ने भन्ने कुरा हुन्छ फङ्सनल ग्रुपलाई पनि गन्ने हो भने एक र दुईटा त आइसक्यो अब यो R मा कतिवटा एउटा मात्रै कार्बन यसलाई तीनटा हाइड्रोजन यसलाई तीनवटा हाइड्रोजन भनेपछि 3 3 6 वटा हाइड्रोजन H6 कार्बन 1 2 3टा अनि दुईटा अक्सिजन भनेपछि दुईटा कम्पाउन्ड बन्यो एउटा के बन्यो कार्बोक्सिलिक एसिड अर्को के बन्यो इस्टर बन्यो अब IUPAC नेम राख्दा अल्क्यानोइक एसिड हुन्छ तीनटा कार्बन भयो भने यो प्रोप सिंगल बोन्ड N सेकेन्डरी सफिक्स ओइक एसिड यसको नाम चाहिँ प्रोपेनोइक एसिड अब यसको नाम यति पार्टलाई अल्काइल यति पार्टलाई अल्क्यानोइड एउटा कार्बन भयो भने मिथाइल एउटा कार्बन भयो के हुन्छ मिथाइल दुईटा कार्बन भयो भने इथ ETH इथ सिंगल बोन्ड N OATE सेकेन्डरी सफिक्स के भयो यसको मिथाइल इथानोइड हेर्नुस् है मिथाइल इथानोइड र प्रोपेनोइक एसिड चाहिँ एक अर्काका के हुने यिनीहरू फङ्सनल आइसोमर हुन् हेर्नुस् है एक्जाममा तपाईलाई यो फर्मुला दियो भने एउटा प्रोपेनोइक एसिड बनाइदिनुस् तीनटा कार्बन भएको अर्को मिथाइल इथानोइड बनाइदिनुस् यो के हो इस्टर हो यो दुईटा चीजहरू एक अर्काका के हुन्छन् फङ्सनल आइसोमर हुन्छन् तपाईलाई प्रोपेनोइक एसिड मात्रै सोध्यो अब यसरी चाहिँ
यसरी प्रोपेनोइक एसिड मात्रै सोध्यो भने पहिला के गर्नु पर्यो प्रोपेनोइक एसिडलाई पहिला फर्मुलामा डाल्नु पर्यो कार्बोक्सिलिक एसिड हो यो एकपट्टि COH त हुनै पर्यो अर्कोतिर तीनटा कार्बन भनेको यहाँ एउटा छ दुईटा कार्बन हाल्नु पर्यो C3H2 यहाँ यस्तो हाल्नु पर्यो 3 2 5 1 6 हाइड्रोजन कति भयो कार्बन 1 2 3 C3 हाइड्रोजन कति आयो 6 अनि अक्सिजन कति दुईटा यति प्रयोग गरेर इस्टर बनाइदिनु सकियो त्यो दुईटा एक आपसमा के हुन्छन् फंक्सनल आइसोमर हुन्छन् जुन मैले तपाईहरुलाई सिकाइसके सायद आशा छ तपाईलाई क्लियर कट कन्सेप्ट आयो होला भन्ने यसपछि हामी मेटामर्सको बारेमा सिक्छौं है त भाइ बहिनीहरु यसपछि हामी मेटामर्सको बारेमा हेर्छौं मेटामर्स भने के हो त भन्दा मेटामर्स मेटामेरिजम भन्ने त फेनोमेनन हो मेटामर्स बनाउने प्रोसेसलाई नै मेटामेरिजम भन्छ तर मेटामर्स भने के हो पहिला थाहा पाउनु पर्यो द आइसोमर व्हिच पोजेस सेम फंक्शनल ग्रुप हेर्नुस् है कुरो फरक छ द आइसोमर व्हिच पोजेस सेम फंक्शनल ग्रुप बट अल्काइल ग्रुप इज डिफर अन आइदर साइड अफ द फंक्शनल ग्रुप भनेको फंक्शनल ग्रुप एउटै तर फंक्शनल ग्रुपको दायाँ र बायाँ नम्बर अफ कार्बन अल्काइल ग्रुप भनेको नम्बर अफ कार्बन के हुनु फरक हुनुलाई के भन्छौं हामी मेटामर्स भन्छौं भने द फेनोमेनन इज टर्म्ड एज मेटामेरिजम द फेनोमेनन इज टर्म्ड एज मेटामेरिजम कुरो के बुझ्नु पर्यो भने सेम एउटै फंक्शनल ग्रुप भित्रको कम्पाउन्डले मेटामर देखाउने हो एउटै फंक्शनल ग्रुप हो अब कुन फंक्शनल ग्रुपले मेटामर देखाउँछन् त भन्दा नम्बर ए मा इथर हेर्नुस् है मेटामर देखाउने फिक्स कम्पाउन्डहरु छन् एउटा इथर फंक्शनल ग्रुपले मेटामर देखाउँछ अर्को इस्टरले देखाउँछ अर्को देखाउँछ एमाइनले AMINE एमाइन तीनटा फंक्शनल ग्रुपले मात्रै मेटामर्स देखाउँछन् भन्नुको मतलब चाहिँ यसमा फंक्शनल ग्रुप सेम हुन्छ फंक्शनल ग्रुप भन्दा दायाँ र बायाँ नम्बर अफ कार्बन फरक पार्दिनुस् ती चीजहरु एक अर्काका मेटामर हुन्छन् यसमा हामी इथर भन्छौं इथरले मात्र देखाउँछ अब इथरको फर्मुला भन्नुस् भने CnH2n+2O यो त अल्कोहल र इथर दुईटै बनाउने फर्मुला हो तर इथरको लागि मात्रै पनि प्रयोग गर्न त पाइयो किनभने मेटामर त अब यहाँ अल्कोहलले देखाउँदैन फंक्शनल आइसोमेरिजममा पो यो अल्कोहल थियो अल्कोहल र इथर एक अर्काका फंक्शनल आइसोमर थिए तर अब मेटामेरिजम त इथर एक्लैले देखाउँछ इस्टर एक्लैले देखाउँछ एमाइन एक्लैले देखाउँछ भन्नुको मतलब इथरको कम्पाउन्डहरुमा कार्बनको संख्या तलमाथि दायाँ बायाँ फरक गर्न मिल्छ इस्टरमा पनि फरक गर्न मिल्छ त्यो आरआर भएको ठाउँमा यो इथरमा पनि आरआर दुईटा आर छ नि त यहाँ सबैमा दुईटा आर छ हेर्नुस् त यो एमिनमा चाहिँ NH2 ग्रुपमा NH2 ग्रुप आर NH2 ग्रुपलाई हामी एमिन भन्छौं भने यो तीनटा फंक्शनल ग्रुपको पहिला फर्मुला म यहाँ लेख्दै छु CnH2nO2 हेर्नुस् है अब एमिन भनेको चाहिँ कार्बन हाइड्रोजन सँग अक्सिजन नआएर n आयो भने यसलाई फंक्शनल ग्रुप एमिन हो भन्ने कुरा चिन्नु पर्यो यसको पर्टिकुलर फर्मुला छैन है त अब इथर हो कि हैन चिन्नको लागि CnH2n+2O हेर्नु पर्यो इस्टर हो कि हैन भनेर चिन्नको लागि CnH2nO2 हेर्नु पर्यो भने एमिन हो कि हैन भन्नको लागि अक्सिजनको ठाउँमा नाइट्रोजन आयो भने त्यो एमिन हो अब हेर्नुस् यसको मेटामर बनाऊ म पहिला इथरको एउटा कम्पाउन्ड दियो तपाईलाई एक्जाममा के दियो त भन्दा C4H10O दियो यस्तो दियो भने यसको मेटामर बनाऊ भन्छ सिधै भन्छ नत्र तपाईले यसको फंक्शनल आइसोमर पनि बनाउन सक्नुहुन्छ किनभने यो त इथर हो एउटा अल्कोहल पनि बन्छ फंक्शनल आइसोमर बनाउने हैन यसको मेटामर बनाउने हो भनेको एउटै यही भित्रको इथर मात्रै बनाउने म पहिला एउटा इथर बनाउँछु हेर्नुस् है इथरको फर्मुला के हो ROR यस्तो हो इथर भनेको दुवैतिर अल्काइल ग्रुप हामीसँग चाहिँ पहिला इथरको लागि अक्सिजन त हुनै पर्यो यति ग्रुप हो अंश इथर भनेको स्टेटमेन्टले के भन्छ द आइसोमर व्हिच पोजेस सेम फंक्शनल ग्रुप दुईटै कम्पाउन्डमा सेम फंक्शनल ग्रुप हुनु पर्यो रे हेर्नुस् है दुवैतिर दुईटाको लागि मैले दुईटा अक्सिजन राखिदिहाले दुईटा इथर बनाउँदै छु अब यही फर्मुलाबाट दुईटा इथर बनाउनु पर्यो त्यो दुईटा इथरको दायाँ भएर कार्बन फरक हुन्छ फरक बनाउनु यसको लागि अब दुवैतिर आरआर हो भने कतिवटा आर छ यहाँ कार्बनको संख्या कति छ 4 भनेसी एकापट्टि दुईटा कार्बन एकापट्टि दुईटा कार्बन यो कार्बनलाई तीनटा हाइड्रोजन यो कार्बनलाई तीनटा हाइड्रोजन
यसलाई दुईटा कार्बन 1 2 3 4 कार्बन C4 हाइड्रोजन 3 2 5 2 7 3 कति 10 हाइड्रोजन 10 ऑक्सिजन कति एउटा भनेसी एउटा यो इथर बन्यो। अब अर्को पटक के गर्छु म एउटा कार्बन यतातिर राख्दिन्छु एउटा मात्रै यतापट्टि 1 2 3 टा राख्छु है त। तपाईले देख्नु भएन होला यसलाई यता सार्दै छु म इथर हुनको लागि त बीचमा ऑक्सिजन हुनु पर्यो एउटा कार्बन यता राख्छु 1 2 3 टा कार्बन यता राख्छु किनभने 4 वटा कार्बन प्रयोग गर्ने हो माथिल्लो त ऑक्सिजन बीचमा राखेर दुवैतिर बराबर कार्बन राखियो यसमा फरक गर्नु पर्यो। अब एकातिर एउटा राख्ने एकातिर 3 टा अब यो कार्बनलाई 3 टा हाइड्रोजन यसलाई 2 टा यसलाई 2 टा यसलाई 3 टा तलको कम्पाउन्डमा पनि त्यही हो हेर्नुस् त कार्बन 4 C4 हाइड्रोजन 10 ऑक्सिजन एउटा भनेपछि दुईटै इथरको कम्पाउन्ड बने। यो दुईटा कम्पाउन्डहरु एक अर्काका मेटामरहरु हुन् किनभने यसमा हेर्नुस् त यो फंक्शनल ग्रुप हो ऑक्सिजन फंक्शनल ग्रुपको दायाँ र बायाँ दुईटामा हेर्दा कार्बनको संख्या फरक यसको राइट साइडमा दुईटा यसको राइट साइडमा एउटा यसको लेफ्ट साइडमा दुईटा यसको लेफ्ट साइडमा तीनवटा भनेपछि नम्बर अफ अल्काइल ग्रुप के छ डिफर इन आइदर साइड अफ द फंक्शनल ग्रुप नम्बर अफ कार्बन एटम अथवा नम्बर अफ अल्काइल ग्रुप इज डिफर अन आइदर साइड अफ द फंक्शनल ग्रुप आइदर साइड दुवै साइडमा यतापट्टि दुईटा यतापट्टि एउटा यतापट्टि दुईटा यतापट्टि तीनटा। यसको नाम राखौं अब यसको नाम राख्दा अल्काइल सरी अल्कोक्सी अल्केन भनेर राखिन्छ यसको नाम राख्दा दुईटा कार्बन भयो ETHOXY इथोक्सी अनि यतातिर दुईटा कार्बन भयो भने ETHANE इथेन भयो। अब यसमा एकापट्टि एउटा कार्बन भयो मिथोक्सी हेर्नुस् है छोटो पार्टलाई मिथोक्सी भनेको छोटो पार्ट होइन यसमा त बराबर पार्ट छ यतापट्टिको पार्टलाई एल्कोक्सी अनि यताको पार्टलाई चाहिँ अल्केन यो एउटा कार्बन दुईटा कार्बन भयो इथोक्सी दुईटा कार्बन छ यता पनि इथेन यतापट्टि एउटा कार्बन मिथोक्सी तीनटा कार्बन प्रोपेन PROPANE भनेको इथोक्सी इथेन र मिथोक्सी प्रोपेन चाहिँ एक अर्काका मेटामर हुन् जसमा नम्बर अफ अल्काइल ग्रुप अफ टु कम्पाउन्ड्स आर डिफरेन्ट है त दुवै कम्पाउन्डका अल्काइल ग्रुप चाहिँ के छन् फरक छन् आइदर साइड अफ द फंक्शनल ग्रुप ओ ऑक्सिजन यति हो अल्का इथर भनेको त यति हो हेर्नुस् त दुवैतिर अल्काइल ग्रुप बीचमा ओ भएको इथर हो भनेको यसको दुवैपट्टि चाहिँ नम्बर अफ अल्काइल ग्रुप फरक हुनु। मैले एउटा इथरको देखाएँ अब इस्टरको हेरौँ है त इस्टरको लागि फर्मुला के हो रे CnH2nO2 हो यो फर्मुलाबाट बन्ने कम्पाउन्ड म एउटा लिन्छु C4H8O2 लिन्छु यो कम्पाउन्ड त इस्टर हो हेर्नुस् त CN यसको डबल हुनु पर्यो हाइड्रोजन कार्बनको डबल हाइड्रोजन ऑक्सिजन फेरि आधा हुनु पर्यो भनेपछि यो कम्पाउन्डबाट इस्टर बन्छ भन्ने कुरा थाहा पाउनु पर्यो है त। अब इस्टरको लागि C4 कति C4H8O2 यो कम्पाउन्डबाट इस्टर बनाउनु पर्यो इस्टरको फर्मुला RC डबल बोन्ड O अनि OR यति ग्रुप हो इस्टर हेर्नुस् है पहिला त के गर्नु पर्यो दुईटा कम्पाउन्ड बनाउनु पर्ने छ हेर्नुस् है दुईटा कम्पाउन्ड बनाउनु पर्ने छ मैले दुईटा कम्पाउन्ड यहाँ यसै गरी लेख्दै हेर्नुस् त दुवैतिर यस्तो गरे यो R हो एकापट्टि R छ नि यो R को ठाउँमा खाली छोडिरहेको छु R को ठाउँमा दुईटैमा खाली छोडिरहेको छु अब कार्बन हाल्नु पर्यो 4 वटा यसमा दुईटा कार्बन हाल्दिनुस् यतापट्टि हेर्नुस् है दुईटा कार्बन एउटा कार्बन यहाँ सधैँ छ एउटा कार्बन यहाँ हाल्दिनुस् 1 2 3 4 वटा फंक्शनल ग्रुपको कार्बनलाई पनि काउन्ट गर्ने 2 2 4 वटा कार्बन अब हाइड्रोजन ब्यालेन्स गर्नुस् यसमा 3 वटा यसमा 3 वटा यसमा 2 वटा अब यो कार्बन त ब्यालेन्स छ 4 वटा बोन्ड। अब यसमा के गर्नुस् यसमा चाहिँ एकापट्टि एउटा राख्नु पर्यो यहाँ 2 छ भने यतापट्टि एउटा कार्बन यतापट्टि 3 टा राख्नु पर्यो एउटा यहाँ आइसक्यो 2 अनि 3 यसलाई 3 वटा हाइड्रोजन यसलाई 2 वटा यसलाई 3 वटा गर्नुस् त दुईटै कम्पाउन्डमा C4 दुईटै कम्पाउन्डमा H8 दुईटै कम्पाउन्डमा ऑक्सिजन 2 वटा छ सेम मोलिकुलर फर्मुला and same functional group but alkyl group is differ on either side of the functional group दुवैपट्टि यति फंक्शनल ग्रुप हो नि यति फंक्शनल ग्रुप हो भने दुवैतिर हेर्नुस् त यी यतापट्टि दुईटा कार्बन यहाँ एउटा कार्बन यतापट्टि एउटा कार्बन यहाँ दुईटा कार्बन अब दुईटैको नाम लेखौं यति पार्ट एल्कोक्सी सरी इस्टरको नाम राख्दा के गर्छौं हामी अल्काइल अल्केनोइड यताको पार्टलाई अल्काइल फेरि यतापट्टिको पार्टलाई अल्काइल यो दुईटा कार्बन भयो भने ETHYL इथाइल भयो यता पनि दुईटा कार्बन भयो भने ETHANOAT इथानोइड इथाइल इथानोइड यसको के नाम हुन्छ यतापट्टिको कार्बन एउटा छ मिथोक्सी सरी मिथाइल यसको के हो अल्काइल भनेको यति पार्ट मिथाइल यताको अल्केनोइड अल्काइल अल्केनोइड हो तीनटा कार्बन भयो भने प्रोप्यानोइड हेर्नुस् है मिथाइल प्रोप्यानोइड र
इथाइल इथानोइट एक अर्काका के भयो त यिनीहरू मेटामर भयो कुन फंक्सनल ग्रुपको इस्टर फंक्सनल ग्रुपको हेर्नुस् है यो इस्टर भित्रका मेटामरहरू हुन् एउटै फंक्सनल ग्रुप तर फंक्सनल ग्रुपको दुवै साइडमा नम्बर अफ कार्बन अथवा अल्काइल ग्रुप फरक भएका मेटामरहरू अब जाउँ एमिनको लागि एमिनमा कस्तो मेटामर हुन्छ त अब तपाईलाई एउटा कम्पाउन्ड दिए C4H11N यस्तो प्रकारको कम्पाउन्ड दिए भने यहाँ अक्सिजन छैन यो N हुने बित्तिकै यो कुन ग्रुप हो एमिन AMINE एमाइन हो कसैले एमाइन भन्छ कसैले एमिन भन्छ है यसको चाहिँ नाम फरक छ अब हामी के गर्छौं यसको मेटामर बनाउँछौं मेटामर बनाउँदा तपाईलाई थाहा छ एमिन भनेको त RNH2 हो यस्तो हो यसलाई हामी एमिन भन्छौं यसको सिम्बल यस्तो हुन्छ भनेपछि तपाईले यसलाई बनाउनु भयो भने त कसरी बनाउनु हुन्छ थाहा छ 1 2 3 4 वटा राख्नुहुन्छ यतापट्टि NH2 राख्दिनुहुन्छ यसलाई यस्तो गर्नुहुन्छ यसलाई दुईटा गर्नुस् त 2 2 4 2 6 2 8 3 11 H11 हाइड्रोजन एक कार्बन कति 1 2 3 4 नाइट्रोजन एउटा यो मेटामरमा यो गराउने होइन स्ट्रक्चर त पोसिबल छ यही हो यसरी नै बनाउन मिल्छ तर मेटामरको मिनिङ के हो भने यो NH2 फंक्सनल ग्रुप कहाँ आउनु पर्यो बीचमा आउनु पर्यो अनि पो कार्बन यता कम यता बढी राख्न पाइयो भनेपछि यसलाई बीचमा राख्दा के हुन्छ अब हेर्नुस् त यसलाई बीचमा राखे भने NH म बीचमा राख्छु अनि चारवटा कार्बनमा दुईटा कार्बन यतापट्टि राख्छु दुईटा कार्बन यता राख्छु है त अब यो कार्बनलाई तीनवटा हाइड्रोजन यो कार्बनलाई दुईटा यो कार्बनलाई दुईटा यो कार्बनलाई तीनवटा हाइड्रोजन 3 2 5 2 7 3 10 1 11 वटा हाइड्रोजन अनि नाइट्रोजन एउटा छँदै छ अब यो नाइट्रोजनको बोन्ड कतिवटा छ हेर्नुस् त 1 2 3टा एउटा हाइड्रोजन एक भयो दुईटा बोन्ड 3 भनेको नाइट्रोजनको 3टा हुन्छ कार्बनको जस्तो फेरि 4 वटा बोन्ड मिलाउने होइन नाइट्रोजनलाई 3टा बोन्ड भए पुग्छ नाइट्रोजनको भ्यालेन्स नै 3 हो 3 हो अब यसमा हामी यो स्ट्रक्चर एउटा भयो भने अर्को कस्तो गर्न मिल्छ NH राख्नु पर्यो अनि यतापट्टि एउटा कार्बन यतापट्टि के 1 2 3 तपाईले यता पनि 3टा राखेर यता एउटा राख्न सक्नुहुन्छ है त यसको लागि 1 2 3 है त यस्तो राख्न सकियो अथवा यसलाई NH यस्तो लेखेर एउटा कार्बन यता 1 2 3 है त यसरी पनि राख्न सकियो अब हाइड्रोजन ब्यालेन्स गर्नुस् यसलाई 3वटा हाइड्रोजन यसलाई 2वटा यसलाई 2वटा यसलाई 2वटा गर्नुस् त चारवटा कार्बन 1 2 3 4 हाइड्रोजन कति यसलाई 3वटा हाइड्रोजन है छेउकोलाई 3 3 6 7 8 9 10 11वटा हाइड्रोजन अनि नाइट्रोजन कति छ एउटा नाइट्रोजन छ भनेपछि दुईटा स्ट्रक्चर बने मात्रै के भयो त यो फंक्सनल ग्रुप जुन NH छ यो NH को ठाउँमा हामीले के गरिम त भन्दा यो NH को दायाँ र बायाँ कार्बनको संख्या फरक गरिया छ यो दुईटा स्ट्रक्चरमा माथिको स्ट्रक्चरमा दुवैतिर बराबर कार्बन तलको स्ट्रक्चरमा एकपट्टि एउटा कार्बन एकपट्टि 3टा कार्बन अब दुईटैलाई कम्पेयर गरौँ यसको राइट साइडमा दुईटा कार्बन यसको राइट साइडमा एउटा कार्बन यसको राइट साइडमा दुईटा कार्बन यसको राइट साइडमा 3वटा कार्बन मेटामरको मिनिङ नै के हो फंक्सनल ग्रुपको आइदर साइडमा के हुनु पर्यो नम्बर अफ अल्काइल ग्रुप भनेको नम्बर अफ कार्बन एटम चाहिँ फरक हुनु पर्यो अब हेर्नुस् यसको नाम राखौं यसको नाम राख्दा तपाईहरुलाई मैले एउटा कुरा सिकाएको थिए त्यो कुरा तपाईहरुले भिडियो मिस गर्नु भएको छ भने तपाईले धेरै ठूलो गल्ती गर्नु है अगाडिको भिडियो जुन चाहिँ हामीले लास्ट एपिसोड 13 मा एमिन नाइट्रो साइनो अथवा साइनाइड है जस्ता फंक्सनल ग्रुपहरुको आइपेक नेम राख्न सिकाएको छौं त्यसमा मैले एउटा कुरा के सिकाएको थिए भने जस्तो CH2 CH3 CH2 NH2 यस्तो आयो भने तपाईले यसको आइपेक नेम राख्ने सिस्टम के हो एमिनो AMINO एमिनो अल्केन है त यसको आइपेक नेम एमिनो अल्केन एमिन फंक्सनल ग्रुपको IUPAC नेम राख्ने फर्म्याट भनेको एमिनो अल्केन अब यो फर्म्याट अनुसार यसको नाम राख्यो भने अगाडि एमिनो त आउनै पर्यो अनि अल्केन भनेको दुईटा कार्बन भयो भने ETHANE यसरी राख्नु हुन्थ्यो तर एक्सेप्सन मैले के बताएको छु भने त्यहाँ यदि CH3 CH2 अनि NH2 नभनिकन यो 2 को ठाउँमा NH2 दुईटा हाइड्रोजनको ठाउँमा एउटा हाइड्रोजन यता अथवा यही NH भनेर यतापट्टि Cl झुण्डायो यस्तो गर्नु र यो हाइड्रोजनलाई यो यस्तो गरेर यो लेख्नु र एउटा हाइड्रोजनलाई तल राख्नु एउटै कुरा हो मैले यहाँ राखे भने यसको नाम कसरी राख्नुहुन्छ भन्ने कुरा सिकाएको छु त्यहाँ यस्तो बेलामा हामीले के गर्छौं भने यो त एमिनो अल्केन त हो तर यसलाई हामी प्रिफिक्स लिन्छौं n पोजिसनमा Cl झुण्डियो भने यसलाई प्रिफिक्स भन्छौं यसलाई पहिला लेखिन्छ n पोजिसनमा Cl झुण्डेको हुनाले यसको नाम हुन्छ n क्लोरो
एन क्लोरो अनि बल्ल एमिनो एन क्लोरो एमिनो अब एमिनो आयो अनि अल्केन भनेको चाहिँ दुईटा कार्बन भयो भने इथेन यसको नाम हो एन क्लोरो एमिनो इथेन किनभने एन पोजिसनमा क्लोरिन झुन्डेको छ यो प्रिफिक्स हो यो फर्मेटमा दुईटा हाइड्रोजन यसरी आउँछ भन्ने छैन के यो दुईटा हाइड्रोजन मध्ये एउटा प्रिफिक्स झुन्डाइदिन पनि सक्छ मैले यो भित्रको एउटा हाइड्रोजनलाई हटाएर Cl झुन्डाइदिएको यसरी नाम राखे अनुसार यो कम्पाउन्डको पनि त्यही फर्मेटमा नाम राख्नु पर्यो कसरी राख्ने यो एमिन ग्रुप हो भने यतिलाई प्रिफिक्स मान्नु पर्यो यो एमिनो हो भने यतिलाई प्रिफिक्स मान्नु पर्यो यो दुईटा कार्बन भएको इथाइल हो भनेको एन पोजिसनमा के छ इथाइल एन पोजिसनमा इथाइल अनि एमिनो अब बल्ल अल्केन भनेको दुईटा कार्बन भयो भने ETHANE यसको नाम के रहेछ एन इथाइल एमिनो इथेन हो भने यसको नाम के हुन्छ एन पोजिसनमा मिथाइल ग्रुप छ एन मिथाइल अनि त्यसपछि AMIN हो एमिनो तीनटा कार्बन भयो भने प्रोपेन एन मिथाइल एमिनो प्रोपेन भनेको एन इथाइल एमिनो इथेन र एन मिथाइल एमिनो प्रोपेन एक अर्काका मेटामरहरू हुन् एक अर्काका के हुन् यिनीहरू मेटामरहरू हुन् यसपछि भाइ बहिनीहरू हामी टौटोमेरिजमको बारेमा पढ्छौं टौटोमेरिजम अर्गानिक केमिस्ट्रीको रिएक्सन मेकानिजमसँग रिलेटेड छ यो टौटोमेरिजम सिक्दाखेरि अहिले यहाँ भन्दा पनि 12 क्लासको रिएक्सन मेकानिजममा अझ बढी यसलाई प्रष्टसँग भाइ बहिनीहरूलाई मैले बुझाउन सक्छु 12 क्लासको जो भिडियो सुरु गर्छु म त्यतिबेला तपाईहरुलाई सिकाउँछु तर त्यो भन्दा अहिले पनि मैले बुझाउने कोसिस गर्छु यो टौटोमर्स भनेको के हो भने द आइसोमर एउटा प्रकारको आइसोमर हो व्हिच आर इंटर कन्भर्टिबल इन्टु each other and the establish an equilibrium state in between them are called tautomers and the phenomenon is termed as tautomerism tautomerism भनेको टौटोमर बनाउने मेकानिजम हो अथवा फेनोमेनन हो भने टौटोमर्स भनेको चाहिँ एउटा यस्तो प्रकारको कम्पाउन्ड जुन कम्पाउन्डलाई चेन्ज गर्दा त्यो जुन कम्पाउन्डलाई चेन्ज गर्दा अर्कै फंक्सनल ग्रुप अथवा अर्कै कम्पाउन्डको रूप लिन्छ तर अर्कै कम्पाउन्डको रूप लिएको कम्पाउन्डलाई फेरि अगाडिकै स्टेटमा ल्याउन सकिन्छ भनेको मतलब प्रोडक्टबाट रिएक्टेन्ट रिएक्टेन्टबाट प्रोडक्ट यस्तो प्रकारको बनाउन मिल्छ तपाईलाई एक्जाम्पल अझ बुझाउने कोसिस गर्छु म जस्तो यो टौटोमर्स चाहिँ दुईटा कम्पाउन्डले हामीले देखाउँछ भनेर पढ्छौं एउटा चाहिँ एसिटोन हेर्नुस् है एसिटोनले टौटोमर देखाउँछ अर्को देखाउँछ एस्टल्डिहाइड यो दुईटै चाहिँ कमन नेम दिएको छ हेर्नुस् है दुईटै कमन नेम यो चाहिँ किटोनले देखाउने यो चाहिँ किटोनको कम्पाउन्ड हो यो चाहिँ के हो अल्डिहाइडको कम्पाउन्ड हो हेर्नुस् है पहिला हामी के गरौँ किटोनको कम्पाउन्ड लियौं एसिटोन एसिटोनको कम्पाउन्ड लिने हो भने एसिटोन भनेको चाहिँ फर्मुला प्रोपानोन हो यसको आइपिएक नेम प्रोपानोन हेर्नुस् है ACETONE भन्नु र PROPANONE भन्नु एउटै कुरा हो अगाडिको आइपिएक नेम पछाडीको अगाडिको कमन नेम पछाडीको आइपिएक नेम अब के गर्छु म पहिला कम्पाउन्ड बनाउँछु एसिटोन अथवा प्रोपानोन भनेको चाहिँ तीनवटा कार्बन भएको बीचमा डबल बोन्ड भएको यस्तो प्रकारको कम्पाउन्डलाई हामी के भन्छौं प्रोपानोन अथवा एसिटोन भन्छौं अझै म यसलाई अलिकति यता छेउमा सार्छु के गर्छु यता छेउमा सार्छु C डबल बोन्ड O CH3 छ भने यसलाई हामी के भन्छौं कीटो फर्म भनिन्छ हेर्नुस् है यो चाहिँ कीटो फर्म हो कीटो फर्म भन्छ यसलाई कीटो फर्म भनेको कीटोनको फर्म भनेको हो यो अब यसलाई के गर्ने यसमा के गर्न सकिन्छ भने यसमा भएको एउटा अल्फा हाइड्रोजन मानौ तपाईको अल्फा हाइड्रोजन भनेको यहाँनेर छ है त यो तीनटा हाइड्रोजन मध्ये एउटा हाइड्रोजन अल्फा हाइड्रोजन हो यो अल्फा हाइड्रोजनले के गर्छ आफू शिफ्ट भएर यहाँ जान सक्छ यो इलेक्ट्रोनेगेटिभ भन्छ यसलाई यतातिर जान्छ यहाँनेर गयो भने अक्सिजनसँग कम्बाइन भएर OH बनाउँछ यहाँनेर OH बनाउँछ अनि यो डबल बोन्ड यता शिफ्ट हुन्छ हेर्नुस् है के हुने हो अब यसमा चाहिँ मैले यहाँनेर कम्पाउन्ड बनाए CH3 यतातिरको यता छँदै छ अनि C सँग अब अक्सिजन सँग हाइड्रोजन बस्यो किनभने यहाँको एउटा हाइड्रोजन यता शिफ्ट भयो अब यो डबल बोन्ड शिफ्ट भएर फेरि यता आउँछ भनेको यहाँ डबल बोन्ड हुन्छ अब यतापट्टि के हुन्छ CH2 यही कम्पाउन्डबाट यो बनेको हो नि त यो कीटो फर्म भन्छ यसलाई हामी के भन्छौं यसलाई इनोल फर्म ENOL
इनोल फर्म किनभने इनोल भनेको अल्कोहल छ नि यहाँ OH ग्रुप पनि आयो नि हेर्नुस् त OH ग्रुप बन्यो पहिला त किटोन थियो किटो फर्म भयो अल्कोहल जस्तो देखेको छ अब यो त अल्कोहल ग्रुप भयो भनेपछि यो इनोल फर्म भन्छ यसलाई यो एक आपसमा चेन्जेबल हुन्छन् यो चीजलाई फेरि यो चीज बनाउन पनि सकिन्छ त्यसैले यो दुईटाको बीचमा चाहिँ इक्विलिब्रियम स्टेट मेन्टेन भइरहेको हुन्छ फेरि पनि भन्छु मैले एसिटोन र एस्टल्डिहाइडले एल्डो के रे टौटोमर्स देखाउँछ टौटोमर भनेको चाहिँ के हो यसमा एउटा यस्तो कम्पाउन्ड जसलाई चेन्ज गर्दा एक्सचेन्ज गर्दा अर्को फरक कम्पाउन्ड बनाउँछ र त्यो फरक कम्पाउन्ड र यो कम्पाउन्डको बीचमा एउटा इक्विलिब्रियम स्टेट मेन्टेन हुन्छ भने यस्तो प्रकारको कम्पाउन्डलाई हामी टौटोमर भन्छौँ अब मैले यहाँ किटोनमा एसिटोन लिएको हो यो हेर्नुस् त यो एसिटोन लिएको हो भने यो त फरक कम्पाउन्ड बन्यो यसको आइपेक नेम राख्दा अब अल्कोहल भन्छ यो त अल्कोहल फङ्सनल ग्रुप OH आयो यसमा C डबल बोन्ड हो किटोन ग्रुप ड्यामेज डबल बोन्ड आयो अब यो अल्कोहल फर्म बन्यो यसलाई हामी इनोल फर्म भन्छौँ यसैलाई भन्छ टौटोमर अब अर्को कम्पाउन्ड छ अर्को कम्पाउन्ड एसिटल्डिहाइड हेर्नुस् है ACETALDEHYDE एसिटल्डिहाइड भनेको चाहिँ यसलाई हामी अल्डिहाइडको ग्रुप कम्पाउन्ड हो यसलाई हामी के भन्छौँ ETHANAL इथेनोल भनिन्छ हेर्नुस् है यसलाई इथेनोल भनिन्छ यसको कस्तो हुन्छ भने इथेनोल भनेको कार्बन दुईटा भएको पहिला त के बनाऊ अल्डिहाइड बनाऊ एकातिर के भयो COH त हुनु पर्यो फङ्सनल ग्रुप अल्डिहाइड अनि इथेनोल भनेको कार्बनको संख्या 2 भनेको एउटा यहाँ आइसक्यो अब यहाँ चाहिँ CH3 हाल्दिनुस् यो बन्यो एस्टल्डिहाइड अथवा इथेनोल अब यो कम्पाउन्डलाई हामीले यो कम्पाउन्डको टौटोमर बनाउनु पर्यो भने यो CH3 भित्रको कुनै एउटा हाइड्रोजनलाई अल्फा हाइड्रोजन भनिन्छ त्यो अल्फा हाइड्रोजन शिफ्ट भएर यो अक्सिजनसँग कम्बाइन हुन्छ र यहाँ OH बनाउँछ अनि यो डबल बोन्ड शिफ्ट भएर यता आउँछ भनेको मतलब के हो नि भो यहाँ चाहिँ CH2 छ CH3 भनेको तीनटा हाइड्रोजनमा एउटा हाइड्रोजन अब माथि जान्छ हेर्नुस् है यहाँ सिंगल यहाँ चाहिँ डबल बोन्ड आयो C अनि माथितिर OH गयो यतापट्टि हाइड्रोजन छ अल्कोहल भन्यो हेर्नुस् है यो डबल बोन्ड के भयो यता शिफ्ट भयो भने यहाँको अल्फा हाइड्रोजन चाहिँ यहाँ माथि गयो हेर्नुस् है डबल बोन्ड यसमा शिफ्ट भयो अनि अल्फा हाइड्रोजन यहाँ गयो र फरक कम्पाउन्ड बनायो यसलाई के भन्छौँ हामी यसलाई किटो फर्म भनिन्छ अल्डिहाइडको कम्पाउन्ड भए पनि यसलाई किटो फर्म नै भनिन्छ भने यसलाई हामी के भन्छौँ इनोल फर्म यसलाई के भन्छौँ इनोल फर्म यसमा के थिएन यसमा के थियो यो अल्फा हाइड्रोजन शिफ्ट भएर यहाँ जाने र यो डबल बोन्ड भएर जुन हाइड्रोजन गएको छ त्यही दिशातिर आउने हेर्नुस् त त्यही भएको हैन त यहाँबाट एउटा हाइड्रोजन यता गयो OH बन्यो अब यो डबल बोन्ड तल आएर यसमा बस्यो यो किटो फर्म थियो यो इनोल फर्म यो किटोन हो यो के हो अल्कोहल फङ्सनल ग्रुपको कम्पाउन्ड बन्यो यो दुईटाको बीचमा इक्विलिब्रियम स्टेट छ यो दुईटाको बीचमा पनि इक्विलिब्रियम स्टेट योबाट यो बन्न नि सक्छ योबाट यो बन्न नि सक्छ इक्विलिब्रियम मेन्टेन भइरहेको छ यसमा पनि त्यही भएको एउटा अल्फा हाइड्रोजन जुन चाहिँ एकदमै हाइली रिएक्टिभ हाइड्रोजन यतातिर गयो अनि यो कारणले गर्दा यो टौटोमर किन बुझ्न जरुरी छ भने यसरी बनेको कम्पाउन्ड यतापट्टि यो इनोल फर्म छ यो इनोल फर्मबाट अथवा यो इनोल फर्मलाई हामीले इनोलेट आयन भन्छौँ हेर्नुस् है ENOLATE इनोलेट आयन भनिन्छ यो इनोलेट आयन भनेको एकदमै रिएक्टिभ हुन्छ त्यही भएर अर्ग्यानिक कम्पाउन्डमा रिएक्सन बढी हुन्छ भनिन्छ के यसलाई चाहिँ है त रिएक्सन बनाउने अथवा स्ट्रङ न्युक्लियोफाइल भन्छौँ हामी स्ट्रङ न्युक्लियोफाइल बनाउँछ त्यसैले गर्दा टौटोमर भनेको एउटा इक्विलिब्रियम स्टेट मेन्टेन हुन्छ सर्टेन कम्पाउन्डले मान्नु होला यसमा एसिटोन र एस्टल्डिहाइड अथवा प्रोपानोन र इथेनोलले टौटोमर देखाउँछ है त एउटा किटो फर्म एउटा इनोल फर्म यसमा केही पनि भएन अल्फा हाइड्रोजन अक्सिजनतिर जान्छ डबल बोन्ड शिफ्ट भयो भने फङ्सनल ग्रुप नै डिसमिस भयो के फङ्सनल ग्रुप हरायो अर्को नयाँ फङ्सनल ग्रुप आयो यसमा OH आयो यसमा C डबल बोन्ड थियो यसरी हामीले टौटोमरको बारेमा फङ्सनल आइसोमरको बारेमा मेटामरको बारेमा सिक्यौँ तपाईहरुलाई भिडियो कस्तो लाग्यो लाइक गर्नु होला लास्टमा जाँदा जाँदै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गराउनुस् अब यो युट्युब नेपालमा छैन अफिसै छैन भनौँ अब इन्डियामा छ बाहिर कन्ट्रीको क्रिएटरहरूलाई बढी प्रायोरिटी दिन्छ नेपालको क्रिएटरहरूलाई युट्युबले प्रायोरिटी पनि दिँदैन तपाईहरुले हेर्नुभयो भिडियो शेयर गरिदिनु भयो लाइक गरिदिनु भयो भने बुस्ट हुन्छ धेरै जनाले हेर्नुहुन्छ हामीलाई पनि सहयोग हुन्छ भन्दै आशा छ यसलाई अझै भाइरल बनाउनु होला र यसपछि हामी तपाईहरुलाई स्टेट अफ म्याटरको भिडियो ल्याएर आउनेछौँ थ्यांक यू सो मच